दुछी कोखनी तुति दुसामदु गुमसिके गति वो लदुछी कोखनी छो कुछी कालो तको तर पंकना गुम न्यावनी न्यावने न्याहे वने वा छाचुने झीले दिना पंक न्यावन ने बुझन है न्यावने वा भीतुना भीतुना दु भीतुना भीतुना या सोइना नु कथान्ये नु जुया मwe नु दया नु भीतुना नु कथान्ये नु जुया mwe नु दया नु भीतुना जेवा थुग कथा आज थी ब्युपलापति छीने जेवा थुग कथा आज थी ब्युपलापति बुलहुन पा मुसहुन लेब्यो जी गुहे दुने याजती जान तक ना देश या धन खाधका नुगला तुना देश निंदी पैत पासा वादना चुन भीतुना भीतुना दु भीतुना भीतुना या सोइना नु कथान्ये नु जुया mwe नु दया नु भीतुना नु कथान्ये नु जुया mwe नु दया नु भीतुना भीतुना दु भीतुना भीतुना दु भीतुना भीतुना या सोइना भीतुना दु भीतुना
नेपाल सम्मत नुडा राष्ट्रिय समारोह समिति या से 41 ये बसाले जजुको तो जुनचुना कालबिन ज्यादा या हामी गमन समारोह समिति या नायक रमेश मौर्य खौया मुपा माननीय कृष्णपाल श्रेष्ठ रहेको माननीय जिल्लाको शहरी विकास मन्त्री अझ थियो लागि शहरी विकास मन्त्रीसँग जीवको आन्दोलन या छम अटक रूपमा निरन्तर रूपमा लिएर जम्मा अगुवामा भयो नेतामा अथवा धेरै मञ्चले माननीय भीमसेन दास पूर्व रक्षा मन्त्री अझै पूर्व स्वास्थ्य राज्य मन्त्री तुषारलाई यही महानगरपालिका प्रमुखहरूका श्रेष्ठ कर्मीज्यू अहिले मङ्गा खुवानी प्रतिनिधि रमेश केहरू नागरापा वडा अध्यक्ष खोलाको वडा अध्यक्ष खनको समारोह तालाका चाहिने भनेको सक्षम नौलो समारोह समिति अहिले यही महानगरपालिका बाहेक लस्को छ त्यो नौलो गा ताइलासे यहाँको जुन भाव अझ तो मेरो नापा ढाई विषय नापा चोसा पासा तो नौलो समारोह त यहाँको जुन नौलो त अझ आन्दोलन रूपमा गरिएको अहिले मङ्गा खोला गठन जी ढुङ्गा मङ्गा खोला निरन्तर रूपमा आन्दोलन त यहाँकै तर अझ व्यापक रूपमा यिनको लागि सिधा राष्ट्रियको ठाउँ यिनको लागि राष्ट्रिय नौलो राष्ट्रिय समारोह समिति गठन गया सुधार सिधा निरन्तर रूपमा यहाँको जुन अहिले यही महानगरपालिका जिपी निर्वाचित ढुङ्गा सक्रिय छौ अभिन्न अङ्ग अर्थात् व्यवस्था आन्दोलनले जन जिम्मेको कार्यकर्ता जननिर्वाचित जनप्रतिनिधि यही महानगरपालिका टोले फिल्म नाममा पनि इन्जिनियरका विभिन्न सहकारी सम्मेलन उजिमुक्ति खस खमै ज्याजन नाममा पनि देशको काममा नौलो समारोह समिति पाखेन 10% अहिले यही महानगरपालिका पाखेन हुन्छ 10% नौलो बारे खना फ्लाटी अध्यक्ष विनोदी कृष्णपाल भने मु पाए ज्यादा जो ये नौलो बारे को खना जुनमा आवश्यकता नटाका छोरी खजका ये तो मेरो स्वास्थ्य को चुनौती का नौलो देखा छ जुन राष्ट्रिय विभूति संगठन शाखा यो छ किपा भया हामीले नौलो राष्ट्रिय सम्मत देखा छ चुनौती का तो राष्ट्रिय सम्मत देखा धाइली गएको लाख टिकट पिटाउली छिफक मिलेर यो ज्यादा याद अहिले यही महानगरपालिका जिल्ला निर्वाचित हुँदा संगठन शाखा सालिक झटा तयार गरेर निर्णय नहुँदै छ लगभग तयार जी हुन्छ फेरि 6 गते गएको अनावरण या हुन्छ तयारी हुन्छ अथवा चाहिँ मङ्गा खोला फलामा नायक गएको मङ्गा खोला निर्वाचित नायक हो छम आदिवासी नायक अथवा राष्ट्रिय राजनीतिमा उले नाजाम निस्वार्थी त्यागी कथा मसिमा अहिले मानव अधिकार बारी ठाउँमा मसिमा पर्नलाई यो सालिक निर्माण जीहरूको दिएको गएको यो 6 गते चाहिँ अनावरण या तयारी हुन्छ आफ्नो फेरि जानकारी दिएको मैले फोक्स्ट निमन्त्रणलाई बिफैमा हो 4,000 कोरोना काममा ठन्न जसमा 25-30 हजार रुपैयाँ बस्न पुरै कार्यक्रम यावना तर चाहिँ सचिव मुना कार्यक्रम चलाउनु पर्छ अनि यावले जसमा फोक्स्ट निमन्त्रणलाई बिफैमा हो तर फोकस लस्ताई ठाउँ फोक्स यामा हुन्छ भन्ने यहाँ महानगरपालिका बसाले फेरि 6 गते फोनका अनावरण यावना तयारी चाहिँ जुइको बुढीको उयो चाहिँ सीमित व्यक्तिले चाहिँ आफ्नो ग्यास सट उठे यहाँ महानगरपालिका सकेको देखि र 6 गते याले त लस्ताई खोज्न छिटो जानकारीमा दिएको अब मेरो छौ यो पनि भन्न छ जिल्ला सभा कार्यकर्ता रुपैयाँ जुन बोलाली जुन मेयर जुन तर अबेतको फोमोपट्टि जिल्लामा पनि हेर्दा काका रहेछ फुक्सिया मसिले लाललाई मुखमेन दाइले हिंसा काका रहमा यो आफ्नो अध्यक्ष अबले सेको आन्दोलन पर्ने नाममा पनि प्रस्ताव विषयमा तैला फुक्सिया सरसम्मत अले देखे मङ्गा खोला गएको क्षेत्र दैनिकमा यहाँ महानगरपालिका बालिया दस जोगा जिम्सा प्रस्ताव सर्वसम्मत के नेवार जो प्रयोग नेवार में उले भावना को कुछ जैसा गया था नहीं जीवो कार्यक्रम देखा मार्ग तो यहाँ महानगरपालिका फोक आर्थिक वाली मङ्गा खोला गएको क्षेत्रको लागि खुसी केन्द्र को बोर्ड सबै 15 करोड चार्ज दियो फेरि कार्यकालले सिलेक्टिभ भाव गाएको लगेको छ आफूले लागि किने गाडले तयारमा यहाँ महानगरपालिका जिम्मेदारले फ्री यान भिडियो दियो प्रथम नाममा जिसा बुलिन जिसा यामा जाता
फोबली दुनिया का तैयार फटे या अनुकूल समय साथ में दैला मरेला बसे तो आयो लागि रा भाषा जुट ने जुटे भूत जीव दु तो समुदाय क्षेत्र संस्कृति क्षेत्र अथवा प्रायुक्त छे आहो छे बाबा छे देव छे सुसुदैमा जग्गा मर्मत यावले यमसा पर्याप्त बजेट व्यवस्था गरियो यो कोठा जाना जजुन बोर्ड अझ गणगण अझ सुते जजुन नारा गणगण जिमसन ताकेदैन छु दैले मला जिमो कार्यालय यामल रा हाउन्जना प्राविधिक कारण लाते में कोई जोड़ देता है ये कोठा सूर्य धुमा क्या अवस्था गणना जीव पाला छुटे जोड़ला पना तो ठंडा भी वेगना थमे तो विजयदास गणना या छुटे जोड़ दस वेगना सना हम सोचते जो जोड़ नहीं छिम ध्यान मगा लगा जिम ध्यान आकर्षण ध्यान दिला सा वो जाना क्या का जिम तैयार हो रहा है आना सका इन घोड़े वाले जो नमा साला तो भी ना जो तो वेगना भी दे जैसे फलान भी आया दिया तो बोले व्यापार वेगना तो आना सका फला चाहिए समझता अथवा विशेष कारण कोरबाई कारण फला स्वादिष्ट मुक्ति फला पिने चुना सुई चोटी मेरा चोटी जितना मसाला घट पहुंचाई चोटी बना नोरा समारोह सब जो ये महाराज पल का बने लसकुस जब चुना लसकुस जैसा वो पीछा नूदाय लस्ता शुभकामना काला बिला तो नूदा हनियो कार्यक्रम विशिष्ट धन्ना जैसा खुशी खाना हना छिउ लागि छ नु अनुभव नखा ठो कार्यक्रम में हने बाबा सभा नाय नूदा समारोह समिति नाय रमेश भर्तन जी मंच आसीन पूर्व द्वय मंत्री रक्षा मंत्री माननीय भीमसेन दास प्रधान पूर्व स्वास्थ्य मंत्री पूर्व माननीय श्री हनुबामा शिक्षक पासा तीर्थराम ढङ्गोल जी हनुबामा महानगरपालिका मेयर विद्या सुन्दर साक्य उपमेयर हरिप्रभा जी अले नामना मंगा खलाया प्रतिनिधि कथा मंगा खलाया हनुबामा पासा रमेश किया अले कार्यक्रम में उपस्थित जयदेवी जसकरा सकला काजुमेजुबी पत्रकार पास्ने सुरक्षा निकाय पास्ने सकला पास्ने त हाना छता जी नोदाय लस्ता जिन्छ सावती छ नोदाय लस्ता चिप्ने सकेसता इन्डुना देशन पनि कया तो कार्यक्रम में जी चिप्पियो याने चिप्पिसा मायना सरकारी प्रतिनिधि कथा मुपा कथा कयौं तो कार्यक्रम में उपस्थित थियो जिता मौका दिएला उके लागि कार्यक्रम में गोसाखलाय नयाँ भागो रमेश जी मार्फत सकल गोसाखलाय पास्किन त दुनुगुना निसे सुधार देछन् चुनाउलो सकैसित आभार व्यक्त चुनाउलो सकैसित सम्मान व्यक्त चुनाउलो जी ठोठासे दना चिप्पियो न्याने ठुसियो तो एकदम पसत अप्ठ्यारो एकदमै चाहिँ प्रतिकूलता बिच सांकेतिक ढंग हाना चुनाव ठुसिया नुदा जो कार्य ठोना छिगु जीवन बुरी खाना दो पुलिसिया खाना आमने सामने खंक महसूस चुनाव भूषा विभिन्न संचार संचालय दुने विभिन्न मीडिया मार्फत जो प्रत्यक्ष प्रसारण कथा छे चुना सूचना दिने सतस जना रुमका चुनाव दुला प्रचिता रौं थासे के थी सक्सांशु कोभिड-19 कोरोना भाइरस यो चाहिए संसार भरि ज्यातिन जंगो तो चाहिए महामारी हुने जी नेपाना ओके औषध मधुला ओके जी नेपाना मान्छौले होला दिशा के त चाहिँ आसाममा या बार मेरो चुनाव काना मर ठोलो छ तमा चिरना धाइनको दिशा खाएका संसारी में दक्ले शक्तिशाली राष्ट्रपति सदाला फुर्ती भारतीय नाते मार्क्स निष्ठे मुको सुना ते मार्क्स लगाना हल्ला कर रहा था लास्ट में 6 मार्क्स ते टाइम पति तो मखला लगा कोई चाहिँ चप्पा कोरोना को पुया जना दिला ऐसे नहीं तो रोता तारा चिराना मनाखनी ठोजा न मनाखनी धनी गरीब न मनाखनी ठोदे वदे न मना ठोटोटिए मस्ता ए जुनी ठुके लागि नक्ले तारो चीज अनुशासन फट्टिन फट्ले ठोलो छ मच्छीमा ढका छी सतर्क जुल ज्ञानागत मिसुले
कोरोना इज द पार्ट अफ लाइफ आलो तो जीवन यो अंग दे दिदंला ठिक चाहिँ ठिक चनाको ढङ्गपूर्ण ढङ्ग ठिक क्याक्यु ब्याक ल्याउ बाम कोरोना दिउला चाहिँ नि लिभिङ टुगेदर हातमा पाउँयो तर नाम ल्याउनु नाप्न पाउँयो नाम ल्याए चाहिँ म जिउ छ्या असुला गाना गन्दिछु महानगरपालिका मेयर साहब थन्दी मेयर फोरम पाखे वो सरकारी त चाहिँ नि सीसीएमसी यो चाहिँ नि अध्यक्ष उप प्रधानमन्त्री ईश्वर पोखरेल जी ने वह किसान व्यवस्थित सुझाव दिएको तो स्वयं हुँदा छ ढङ्गा ठुकेर छौ चाहिँ नौ ढङ्गा व्यवस्थित ढङ्गा त्यो व्यवस्थापन दिया माने दिया सुझाव न दिएको नाउ यहाँ स्थान ठुले आ तो समाज संक्रमण जी ढङ्गो नि सिधो ज्याको तो ढिलै सिमहरू नयाँ दुखटमा जी छम वामपन्थी नेता भक्तपुर अत्यन्तै नाजामा तत्कालीन नेकपा एमाले छम चाहिँ नि अञ्चल उपत्यका तहको नेता नारायण भक्त बाटी गएका दिन झिसा कोरोना गएन बचाएर आऊ ठाउँ सुते चाहिँ हामी कतै हुन्छ भने गएका मण्डलीहरू समाचार गएन उके न थो चुलो ध्यान आते दिन मजु चुके छौ तरौं छौ चाहिँ नि उपचार थियो फटिन फटले मजुरी लागि यहाँ पहलिया हो फटिन फटले चुके चाहिँ घेना अछिया बिचिस माने यामा माने मयामा स्वीकार्या साँझ स्वीकार्या मक्स या मया साँझ तो औपचारिक प्रमाणित र सत्य तथ्य चाहिँ मको तो कोरोना भाइरस ना को बजे जी चाहिँ नि फार्मेसी चाहिँ नि छिउ छे तो चाहिँ नि भान्सा छे छिउ भान्सा अनि टेबु अनि लवङ्ग अनि दालचिनी अनि हलुदु अनि लाबटु अनि पालुटु अनि इमोडु सकल चीज तेजपात जिफोडु ठुकै त चाहिँ नि भालके छलक छेद फटा सेक चाहिँ नि प्रयोग या फटा छ फार्मेसी है किचन भान्सा अमेरिका हलु शुद्ध हलु दुरी छौ चम्चा तया बनी दिन बेला 70 पनि फटा छ उना भायला चीज दुर्मर्श क्वाल खेजको तयार पाउँछ न भायला हलु क्वाल तना खख किना न कोरोना चाहिँ नि मतलब चाहिँ नि पछिया फैदिरका प्रधानमन्त्री ढाउ उही त पुरै या विषय जुल तर अचम्म छुजुल हामीले अमेरिका हलुयु क्याप्सुल ल्याएको हलुयु क्याप्सुल अमेरिका ठाउँले डब्बे थी वासा हलुयु क्याप्सुल नेपालले न वही जोड जिन कैथे हलुयु क्याप्सुल खनख नाबा झि छे खालैले खाफुनु जुनी छाफुनु दोनो मसु आज न सिक बर्ड रोड खाइदन जोर उयो जतन खाने नाबा मसु खाफुनु त न का खाला घुम्नु त न पने दिले खत्म नहीं तो पने दिले बेमस्त आए सिनेका नहीं छैन घाटवाट त तना साना ल्याउ नयाँ पचै एकदम पिछि ओके न नेता अब खराब तर अबले चाहिँ जिता जुन बामा इन्सान थाहा दिनुमा उही त हलुखे चिको तया हलु चिका लक्षण खाइले टुपा फाका भचाए त टंका बिल ल्याउने जे जिनी ता फाका टंका बिल भइगले छि एना टंकिन ल अहिले नपनपन लाभा दिदी न चाहिँ नि खाइयो टुपा फाना जबरजस्ती जितिया पति चा भचेना उयो गलखे छैन कोने पनि सुधार हो खाले टक्रा त वासा त खतम गम्ने वाकीले त छि बुझा या टुटी चाहिँ चाकिन नलाइ चाकिन नठासेन छि धाबा एन्टिबायोटिक का आया दिबी खाली मलम पनि दुला ओए हलु छिमा पाए चक्केलाई हामीले खला खतम हलुलाई एन्टिबायोटिक ला खतम मलाई चाहिँ व्यवहारिक प्रमाणित जुन अथवा चाहिँ डाक्टर मको जे थिया पुष्टि प्रमाणित याके नमको केना ठुकै बारे खियावे चीज सोचे या माता उठ्ते दिला तुलसी हो क्या ग्रास लेमन ग्रास अना उया चाहिँ तेजपात अनि क्या लक्षण बार ढाका उके पाला कन्टिन्यू टोना मधुले न टोन्यो मधुकी लागि सुरक्षित कन्टिन्यू टोन्यो चीज अनि बाबा मेयर साहबले जीव पोदना चाहिँ छ्याको आयुर्वेदिक पाखे मेयर साहब तर कोरोना मोटोला
तर ट्याका चाहिदिउलो वे भव्य दिउलो अरे चाहिँ विभिन्न किसिमको चाहिँ खाना आयुर्वेदिक भाषा चाहिँ प्याउ जाउँदो अब जी ढंगा न्याउन को जी न बचे जी न तकले तरो छोरा सा मजुत्तले जी पाखे बचे जी सुनो ध्यान चाहिँ मक्के से बुझे के चिए मठासन क्वालो त कोना छन पेसिले के लगा आटेना बचने क्वाला के विभिन्न चीज के जो हलोटियाना पंजिला तालटियाना पंजिला इमोटियाना पंजिला अनेक सारे क्वाला त कोना छन पेसिले के छकोराना फिनोल जिता छन त त्यागे गयो आटा दासे त्याग खोजे कोरोना पोजिटिभ भ्यासाले खमरङले खेती पिए दुख्याना साइकोलॉजिकली एकदम डिप्रेस्ड या कहा कि मैं मनका ढाडा वहाँ उनियो ए कोरोना जो हास्य स्थिति जी ठीक है निम्न तो नहीं छे ऊपरले चाहिँ नि 14 दिन मिनिमम 6-7 दिन पोजिटिभ नेगेटिभ जब हुए ओकेना थोय लोचयो कारण हैन ठाउँ छिगो थो धुँद समारोह न पुलिस मतलब चाहिँ सम्पूर्ण भन्न चाहिँ संघमा ठो बाध्यता स्थिति कोसाकला यो रहरमा हो छिगो न रहरमा हो बाध्यता तो चीज हले पुनः डिस्टेंस होते हैं फिजिकल डिस्टेंस है तो ना और तो फिजिकल डिस्टेंस में दोस्तना जिन्ना तब है तो बानी क्या हुआ ओके ना तो ठोकने थोड़े स्थिति एकदम नापलाना एक धामी ले या मास्टर एक घेपी मास्टर तापक विष्णु में महिषिका खाना मास्टर फाटोपी में आठों तो परिस्थिति भाइ त स्थिति त सम्झौतेन न्याउने बाग छु कामहरु ओके ना बसाकलन खाना चाहिँ संक्षिप्त रूपमा कार्यक्रम भएको छ यिना साथमा मतलब टाइम वेको ठिमिना थथे संक्षिप्त सम्बन्ध साथमा यो चाहिँ सालिके माल्यार्पण सहितको कार्यक्रम जो कार्यक्रम अन्ना भत चाहिँ कार्यक्रम ताहा त ओके ना चाहिँ थनवेको पछ खेला त ओके लागि छ छ अन्तिममा जिताको खना बच्चा मरु तो चिच्चा को कार्यक्रम संस्कृति थाइले कथा यो चाहिँ राष्ट्रिय चाहिँ उच्च स्तरीय सम्मान हो चाहिँ उच्च स्तरीय छौटे प्रतिनिधिमूलक सहभागी पास्ने खर्ती kana सम्माननीय राष्ट्रपति ज्यूसित चाहिँ शुभकामना गरेको kana सम्माननीय राष्ट्र प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ शुभकामना गरेको आफैले नै छौटे महत्त्वपूर्ण साथै छौटे गरिमामय चीज छ कार्यक्रम संक्षिप्त दुसानो तो अत्यन्तै महत्त्वपूर्ण चीज छ उकेना थिसन मूलतः के समग्र कार्यक्रम में नायक संगठन साथायक ठौसिके थिन्छ साव पीछ भन्या वेका यो चाहिँ नि मतलब चाहिँ नि छेयको फिचै नुजी साथै वो लुइते जी हमेशा प्रयोग यामको सकल नेपाली देवी चाहिँ नि दिन मुक्त इलाका राजा राघव देवको फुक्क दिन पुला जनता देवको दिन मुक्त यान्त्रिका दिन मुक्त यान्त्रु नेपाल सम्बत 1141 का अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। संघदर शाखाले ऋणमा डुबेर दासत्वको जीवन बिताइरहेका सर्वसाधारणहरूलाई ऋणबाट मुक्त बनाई स्वतन्त्र दिलाउनु भएको दिनलाई प्राचीन कालदेखि नेपाल सम्बतका रूपमा मनाइँदै आएको छ। नेपाल सम्बत 1141 को यस सुखद अवसरमा काठमाडौँ उपत्यकाका तत्कालीन समाज सुधारका नेतृत्वकर्ता तथा नेपाल सम्बतका प्रवर्तक शङ्करदर शाखाको विशेष स्मरण गर्न चाहन्छु। बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त नेपाली समाज समृद्ध राष्ट्रिय एकताको जडमा उभिएको छ। यहाँका विविधतायुक्त मौलिक परम्परा सिङ्गो राष्ट्रका साझा पुँजीका रूपमा अङ्कित छन्। एकताको यस राष्ट्रिय पुँजीलाई हामीले मुलुक निर्माणको आधार स्तम्भका रूपमा आत्मसात गरेका छौँ। हाम्रा सांस्कृतिक विविधतालाई विग्रह र द्वन्द्वको अवसरका रूपमा दुरुपयोग गर्न बेला बेलामा भएका दुष्प्रयासहरूलाई पनि हामीले आपसी एकताद्वारा पराजित गर्दै राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गर्दै आएका छौँ। जोजोलपा
संसार क्रिएशन या दबले नेपाल सम्बत जिन्ससा व पीछ नुदया लस्ता नुनुगला निसे पितुना कछना चला औ तस्का लसताया निखा जेसा थो आवे ते नुदया त जेसा गुली नेपुत गुली याउको गुली झजा थाका हनिमा खा उली भने खना चंगो मधुसाना थो निया त थो दिया त अले थो वइगु दया त न जेसा पालको नेपुको हने फेमारगा जेसा पितुना बियाचना अले लिसलिसे छगो इनापना याना चना कि थो संसार क्रिएशन या गूगल चैनल खा कि या तसे सब्सक्राइब यान देसा लाइक यान देसा अले इना बिया देसा हाक्ना छका नेपाल सम्बत जिन्छ सो पीछे नुगु दया लस्ता भितुना अले मेगु छता खा लोमनि त्यंगु लुमंके नेपाल सम्बत जिन्छ सो नुद जिन्छ सो पीछे नुद या लस्ता तो नेपाल सम्बत नुद राष्ट्रिय समारोह समिति पाखे छिचन कवि दुर्गालाल श्रेष्ठ या चोसा व जिगुले वसले छप नुगु पिन्तुना मे पितमुदु उगु मे छिकसा हाला देसा हाका देसा न्याना देसा न्यांका देसा इना देसा इनका देसा सुबा जजलपा संसार अनलाइन टेलिभिजन से हेरेपी सकल भाजु में जिपिंदा जी पवन जसिया जनलन से अभिवादन विषय ठौ नेपाल सम्मत झिन्ससा व पिछरा केंगो गुडे लस्ता सकल नेपाली पिंदा भिन्तुना उदय भिन्तुना आठो जे कोरोना लगा दिया जे ले तजिको चाहिँ यहाँ बोक्छ यसा जे थुनया थुना जो दिए जेको लागि एकदम भावना छ ए जे चाहिँ नुदले सुनको धनी मको 300 पैसा दिने 300 पैसा धनमा यहाँ पनि छ त्यो नुद तपाईँ झिउपति चाहिँ 300 पैसा झिट थुनिवा र झिट हेजिमा छु संस्कृतिमा आछनु वै बसु दिए थुनी उल्दिको जुने ए मको हामीले निवासी भावना झिट वे मार्यो छ उतेमा जजलपा नेपाल सम्बत 1141 नुदया सकल नेपाली पिन्द ईश्वरेन्द्र तुलाट पाके एकको पिन्दुना ठौ नेपाल सम्बत झिन्ससा व पिछरा क्यों नुदया लस्ता नेपाल जे या कुकुलामे व विदेशे जोकि सकल नेपाल पिन्द जजलपा नेपाल सम्बत 1141 यो झी नुदया भिन्जुनाथो हनचनजुल झी बसन्त पुरे पाके संकदर शाखाइद झीसा खादा माला गुठाका चाहिँ ठौयागु नुदया भिन्जुना माने नुजुल अले सोनिगले हलिमय चुना जति सकलसित नुदया यको भिन्जुनाथो स्वस्थ निरोगी जीमा सकलसित अले सुरक्षित जिया को झिगु सुन्ती नख हना दिद इना पेन्जना सुबा दया सबैले कलाकार बसेको कोरे भेला दिया सबैसित भेला कान्ति दया गुदिया सहभागिता अरे कोभिड अवस्था न चाहिँ कलाकार सबैले मुना सके कान्ति दया सकल नेपाली पिण्ड जेदिन योजना जिराम खर्गी तो नचका छिपनी घरे संसार अनलाइन के पाके होइजना तो बसन्तपुर भदिका सुनसान्दु छारा छ नब नब छ थन दम एकदम गरौँ ल्याली संस्कृति ल्याली जब पय म्युजिक अत खौले जे भदिका कम छारा छ कोरोना पेन्डेमिक भएना चाहिँ एकदमै मुमुर एसाना छुटी रिया जे मन वइ चोले दिन वया पुगे त संसार अनलाइन के सुजना दिबिन चाहिँ दुध छिन्छ सब पिछ र के मुल चाहिँ कोइको दुलन हे पिन्तुना जस्तुना छिपनी फुट्न चाहिँ तो कोरोना म्युले चाहिँ कोरोना मुक्त भिडियो आशयना छना संसार अनलाइन टिभी सुजना दिस लाइक एन्ड सब्सक्राइब दिस सब्सक्राइब दिस फेसबुक न दुलन छे जजलपा जी गोविन्द हिमुट पाखे ठो संसार अनलाइन टिभी सूचना दिपी सक्कसित लिसे नेपामी सकलसित नेपाल सम्मत नुद 1141 या लस्ता हिन्तुना सुहा
नेपाल सम्बत 1141 ढुडय लस्ताय सकल नेपाली पिन्त ढुडय भिन्तुना ठुगु ढुड वर्ण मुक्त ढुगुड जीमा भिन्तुना नेपाल सम्बत 1141 क्याङ्गो लस्ताय सकल नेपाली पिन्त ढुडय भिन्तुना निरन्तर ठाउँ विश्व नियन्त्रण गर्नायु प्रभावय कारण र यहाँ व्याप्त जको लिएन नेपाल सम्बत अनेको जले गमन्टीमा भएको थिए कारण एनान मनुष्य भत्ता छु कमै जोसान तर भावना रूपमा पनि भित्र देशलाई लागि बस्न परिचय सबलाई प्रथम तात्विक सबै छिटाउन जे नौदाय भेटना नमस्ते सकल नेपाली पिन्त हो अन्तिम नेपाल सम्बत 1141 योपट्टि नौदाय भिन्तना सबको सकल नेपाली पिन्त छिन्ससव पिछर केङ्गो लस्ताय नौदाय सकल नेपाली जमिन र दाजुभिन्द पास पाइभिन्द जिठो मानकृष्ण या डुनो नसे सुब्याडिया छन् अले नाप भिन्जुना आछि त्यही दशक चाहिँ अटे नेवाटेस पालक हना वैचंगु झिगुठो बसन्तपुर बजार उख चलपल ड्यामा हो खुसी कोर्नाया कारण नेवा त्यसमा चाहिँ ठो कार्यक्रम ठो या मुफ्त एदुली चुके छु भद्र दुखता एकसेउले सुनसान हुँदैछन् एदुली एन रोगी समस्या यो कारण एन याउन बाया लाग्छ के तर छिन्यवा हामीले न छडे छप्यान्जिया चुनचुन फेमा छि मस्ते द नेवा भ्यासेना नेवा भाषा खला फेक मार गाडै छि जिमन्टुना सुबा जोजोलपा संसार YouTube च्यानल सेतना दिबी सबैजना जी सन्देश समाज पाटे नमस्कार जोजोल बनेतना सबैजना जुदा जिन्ससा व पिसर के लस्ता सुस्वास्थ्य दीर्घायु कामना चाहिँ कोरोना मुक्त जीमा रहेको सबैजना नमस्कार जोजोलपा जी नेवा जनजले जो नेपाल सम्बत 1141 हृदय सकलसित भित्र देशासे चुचिया चौको कोरोना हृदय निषय चाहिँ निर्मूल जीमा रह्यो आशा सकल नेपाली भित्र नप देश विदेश सबै सक्षित न ऊ चाहिँ निरोगी जियो काम नै यसै आकदासका भित्र यात्रा जोजोल बल दूध 1140 केङ्गो लस्ता सकसित भिन्तुना चुनाचुना दक्षिणले तोरो चीज भएछ दूध लिम बचने छि यतना है कोरोना मुक्त जीमा आशय तो रे वसा न्या चोसा रे सुनिले ग्याजको बजेको जिमालीमा मनसा प्रशान्तजी सकसित दूध प्रजि गर्नु सकसित यो भिन्तुना त्यस्ता संसार अनलाइन सकल नेपाल नेपाल सम्बत 320 छ वातावरण कोरोना संक्रमण सामान्य जीवन खोजने संसार ऑनलाइन टीवी एजीपी सकल डिपार्टमेंट तो कोरोना ये जने महामारी जने बड़े टाइम में होनी से जने कोरोना जने मुक्त बीमारी होती है जेने बेजन मार्फत जने बसेन्ट न छौ सरकार न जने जो विचार जने जिदा नेपालले तो गरिबुटी उजने तरुण जने अजिन्तु गरिबुटी संसार का गरिबुटी न खुशिया दिने वासना जन चौंदु
जगरमा छुटे किने फजत जीवन दोसा अझ याक्रो मुक्त दिलाडीको चाहिँ आस छारा छैन पोखरा तरजी आयुर्वेदिक पाखे केबुली चाहिँ हस्पिटल न चाहिँ यक्कु चाहिँ रिपोर्टिङ वासन चाहिँ लाइट लागेको छु खै मौका चाहिँ नेपालमा चाहिँ नेपालले चाहिँ जरिबुटी यक्कु दुने वासन छु भन्ने याद छ कम बाके तो छा महिना चाहिँ रोजलपा जीमजेल संख्या नेपाल सम्बन्ध जिन्ससाव पि छदंगे सकलसित नयाँ प्रधान देशना रोजलपा कलाकार आचार्य बसन्तपुरे गुदा कालमिलेना ओके गुदा नेपाल सम्बन्ध जिन्ससाव पि छदया सकल नेपाली सकल नेपाली पिढीको सुस्वास्थ्य दीर्घायु कामना छ हिन्दुना नुगुदाय रोजलपा रे न्यारावया तुमु मुदा 1141 को स्वन्ति नखयालस्ता सकल सकुमी भादमे अले नेपाली सकलसित जी सुदन बजाचार्य बाखे यक्कु दुनुकुलन छे हिन्दुना रोजलपा जी कामपर 24 वडा सरिसका जीपीको तुलाधर अले हो नेपाल सम्बन्ध 1141 या दया पिन्तुदार सकल नेपाली पिन्द तो हो पनि नेपाल सम्बन्ध छ अले जी दपठमा बसन्तपुरी भीमुला अब नेपाल जी सभा गरेर सौ कार्यक्रम तो कमिटाइना दिन जी रैली साले जी बक्र राखे दप नेपाली पिन्द जी किन तुलाको हो वडा पानी हो अनाव्या दिउ जागरूक युवा समाज पाखे फुक नेपामी पिन्द नुद 1141 अवसरे टुर्नुकुल निशे सर्वप्रथम त जी मनिष मानव तर्फ शुभकामना खुसी नेवाटे मने झिउ सांस्कृतिक सम्पदा जोगेयामा झिउ संस्कृति जोगेयामा ढका ढाइपट्टि भावना वेमा ढका ढाइपट्टि जीगो दुनुगुला निशे शुभकामना नेपाल सम्बत 1141 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्बत केवल नेवारहरूको मात्र नभएर हामी सबै नेपालीहरूको एउटा राष्ट्रिय सम्बत हो र यसलाई त्यही किसिमले हामीले मनाउनु पर्ने जरुरी छ र यसै अवसरमा दर्शक महानुभावहरूलाई के शुभकामना दिन चाहन्छु भने यस वर्ष यो देशमा भ्रष्टाचार अन्त गर्न सकौँ, यो देशको विकृति बेठिटी हटाउन सकौँ भन्ने मेरो भित्री मनदेखि शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि एकपटक नेपाल सम्बत 1141 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना। रोजलपा नेपाल सम्बत 1141 लसटा जी सक्न नेवामी व जी नेपाली जनता जी जागरूक युवा समाज पाखे नुडया भिन्दुना नेपाल सम्बत राष्ट्रिय सम्बत नेपाल सम्बन्ध 1141 या सकल नेपाली भिन्तुना या साधुना जी नेपाली वैचना भिन्तुना या साधुना जी नेपाली वैचना नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध भिन्तुना या साधुना जी नेपाली वैचना भिन्तुना या साधुना जी नेपाली वैचना नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध
कसैका सुधार हुँदा मैले सुन्नु अनि कालीमाटी ठाउँ अर्को 1141 डट का मलाई अथवा चाहिँ डट टल्का महिना चाहिँ झिउ कसला न्यू पछि देगा खो गाडी देगा मलाई हैला आज नि कसला खौ यो चाहिँ दिन दिँदा चाहिँ 1141 डट 1 लुगा खोज्नु मलाई 1 भेले त 11 लुगा जबुनीला 600 ना पनि मात्र चाहिँ 11 लुगा मलाई अरु त आज दिन वाला जी वाला चाहिँ खौ चाहिँ पारु दुला मलाई पारु 1 अलि खौ चाहिँ सोमबार दिगा हैला 12 का हैला चाहिँ चाहिँ 1141 डट 11 डट 12 जी भगवान दास डाक्टर भगवान दास मानन्दर जी चाहिँ पहिलो पटक प्रयास गरे खास नेपाल सम्बन्धी चिठीबारे खास मस्यौं पनि नबाउ प्रयास अलि जितो चाहिँ एकदमै न्याकन पिकन सुके चाहिँ छुट्टु हाल्ला छ जी उठ्नु नेपाल भाषा टाइम्स चाहिँ नि नेपाल सम्बन्ध चिठी या कोडिङ र डिकोडिङ लेख पिकन मलाई वो लेख अनुसार को चाहिँ क्यालेन्डर पिकन सुके छुट्टु हाल्ला छ नेपाल सम्बन्ध चाहिँ राष्ट्रिय सम्बन्ध हाल्ला गेट होला तर छुरा अफिसियल गर्न क्षेत्रमा पनि व्यापार क्षेत्रमा पनि दैनिक रूपमा दैनिक निर्णय क्षेत्रमा पनि सारा हाल्ला छ वो चाहिँ वो नेपाल सम्बन्ध चाहिँ झिसा चाहिँ कोडिङ र डिकोडिङ पनि गर्छ मतलब छुरा हाल्ला छ झिसा चाहिँ शशी कथा वर्षया महिना लापट चाहिँ छुरा छ जी टुडे मजिक महिना टुडे मजिक झिसा चाहिँ वो नेपाल सम्बन्ध मिला मजिक सारा झिउली चाहिँ लाना टुडे दियो उसलाई ला बढे दियो मलाई अधिक मास दियो उसलाई 6 मास दियो अहिले चाहिँ हार गुला चाहिँ जी गोरे दियो उसलाई चाहिँ टिची चाहिँ घटे दियो मलाई अहिले छनिया न्यू टिची लायो अडियो सिस्टम वो सिस्टम चाहिँ कम्प्युटर सिस्टममा चाहिँ इन्की बाला मैका चाहिँ अफिसियल इन्की फैमको हिसाबमा जी चाहिँ छोजन छुरा छ प्रयास चाहिँ छौ 69 को चाहिँ अथवा नेपाल सम्बन्धी कोडिङ सूत्र ठिकाना त्यो सूत्र खन्दै त्यो सूत्र अनुसार चाहिँ आचोल हाल्ला छ हिसाब चाहिँ 1 वर्ष यो चाहिँ दिन टुटे मजिका तपाईँ हिसाबले क्या आएन चाहिँ सत्यापै अल्जुल लासा चाहिँ हिसाब अफिसियल चाहिँ सुधा व्यापार चाहिँ आफ्नो नेपाल सम्बन्ध छेले जिल्ला क्यालेन्डर छल्किन्छ कने लेखे चाहिँ पाइमक दुई नमक उहाँले पाइन मन दुई मक पाइन मक दुई मक चिठी जोडेन दुई मक टनी मक हाल होइन अठेना चाहिँ पिकन छोटका खेला प्रयोग गरेर चाहिँ छुका इनापे यार यहाँ छुरा मगला खोज्ने छुरा छ ठिकै ना चाहिँ छिटो चाहिँ छुरा छ नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध अब आज चाहिँ नेपाल चाहिँ अफिसियल रूपमा चाहिँ सरकार चाहिँ छेला इन्की मलाई बिउ छौ चाहिँ लिडर चाहिँ लुट जो नेपाल सम्बन्ध झिसा चाहिँ दैनिक रूपमा छेला अफिसियल रूपमा छेला झिउ चाहिँ छुरा छ जनजीवन डोक्मा चाहिँ तिथि अनुसार चले जान्छ तर छुरा छ झिसा ज्या चाहिँ व्यवहार यहाँ तर हेमको यदि छोटो झिसा व्यवहार हया अफिसियल रूपमा इन्की पड्दा छ झिउ डोक्मा नेपाली चाहिँ अथवा नेपाली स्वरूप चाहिँ चेन्ज गर्ने रिजन थियो सारा त्यो सम्बन्ध रिजन सुरा छ दोकोशी नेपाली क्यासा बुला चाहिँ सम्बन्ध र सूर्य पनि चिज आ नेता त्यसमा समस्या चाहिँ करिब 50,000 चाहिँ समस्या ऋणी दियो डाला छ और ऋणी चाहिँ सजनी यदि त्यो नेपाल सम्बन्ध हाल क्षेत्रमा जे चाहिँ सुयो चाहिँ ऋणी मको जे चाहिँ ऋणी मुक्त दिनको बि मन त खर्या चाहिँ सब चाहिँ छेरा चाहिँ किन पाइ जुन जो चाहिँ मन प्रया चाहिँ मलाई त्यसको चाहिँ दक्षा चाहिँ सोच्ने क्यालेन्डर चाहिँ खेल्ने चाहिँ प्रयास छ ठिकै या चाहिँ इनाको बुलोगे 50 गोकुल भनदास पिउ मिले चाहिँ यहाँ ठठो भाग्छु अब गोकुल चाहिँ भाग छैन बिहार से और पीछा है सदन बाबा तवा तमा सक्सिदा जुटुला एक्सेप्ट जो लोग तो 2077 साल धर्म आज नेपाल सम्बन्ध 1141 तस्करी माइफेस्टो गाना सुनो जी बस्नु पर्यो वसाना तन्त्य मन्यम पाल्ने बाइकले सकसित स्वयचन देवी सकसित जिमानिक सही पाके एक भित्र सञ्चना सक्षा जे जिमा कोभिड-19 चाहिँ नि याकन ननाउनीमा फुक्सा हान लिपायु वर्ष चाहिँ झिसा बालक छिएको तो नख भिन्टना नख अनि डेमा सगा
सत्तसित सुराटे नेपाल सम्बत सब 20 के बोलस्ता सकल नेपाली पिन्त नयाँ पिन्तना थुकुन होदा जे कोरोना मुक्त दलमा आइसने हुन्छ विशेषना हो नेपाल ठाउँ मौलिक सम्बत नेपाल सम्बत अथवा नेपाल सम्बत नि सोना गेम संगठन शाखा राष्ट्रिय विभूति जीवल उम संगठन शाखा जुन सकल नेपाली दुनियाँको ऋण मोचनेना सम्बत नि सुनका फेलस्ता जिसे न नुवा चकंका सस्तान हो कोरोना या दिले सक्ष्य स्वास्थ्य शिक्षा जेजीमा इनिमा रे म पिछे अनाउंस कर सस्तान नुवा या ये तना जजलपा जी संयुक्त स्थापित नेपाल सम्बत 1141 दयाल सतया सकल नेपाली पिता दुनुगोला निसी नेपाल सम्बत 1141 सिटी सचित किताबमा गुल्न नेपाल भाषा नेपाल सम्बत अहिले बिजनेस पाउँछ वन वेर होला यो स्थान त्यसलाई सक्षित मिलेजिया चाहिँ छपल छुई छलेजिया चाहिँ थोरै झ्याकमा अहिले विना प्राप्त सञ्चालनलाई सब्सक्राइब जलजलपा जे आदिवासी जनजाति नेपाल भाषा नापा नायो देशले तपाईँ सम्पूर्ण जे देशे चौपी विदेशे चौपी सम्पूर्ण सुक्मी भाजुमेर जिल्ला नुदय भिन्टुना जसना ओके नेपाल सम्बर जिन्ससव ती छडदो जस्ता सकल भाजुमेर जिल्ला योको भिन्टुना जसना पुना संसार अनलाइन टिभी तनाउलाई डिजिटल लोमङ्का 2 शब्द नोवा चाहिँ पिन्तुना देखायो चाहिँ कार्यक्रममा चाहिँ सताजी नोकाजी यो सुगादेशना अथे चाहिँ आछो जे नेपालले चाहिँ छो कोरोना याना चाहिँ सारे चाहिँ योको हामीले चाहिँ कार्यक्रममा खाना डब्ली चाहिँ एकदम कार्यक्रममा मजुला अथे चाहिँ वजोने जे नेपालले देशे चौथी सुक्मी भाग बेलुन्दा ठाउँ छिया चुना बालक ठाउँ शरीर ख्यालेना चुना दिएका इनाबियनहरू सुकायो अथे चाहिँ झिसा चाहिँ संसार अनलाइन टिभी तर चाहिँ एकदम लायकेन याना दिएका चाहिँ हाम्रो इनाबियनहरू चाहिँ सुक्मी भाग सक्षम चाहिँ संसार अनलाइन टिभी आनप चाहिँ त्यहाँ हो बुकित चाहिँ सक्षम लायकेन चाहिँ असिआइका संसार अनलाइन टिभी त सब्सक्राइब संसार अनलाइन टिभी त सब्सक्राइब त्यहाँ दिएका चाहिँ यो सिक्किम यहाँ चाहिँ इनापियानहरू यहाँ दिएका आचरणहरू नेवा देशमा चाहिँ च्यानल त ठकामा हेर्न सक्न चाहिँ को याना दिएका चाहिँ यो जोजोलपा संसार अनलाइन टेलिभिजन संग्ल भाजु बेच्दा स्वायस्वा भएमा चिकित्सा पलाइ झ्याक्युले स्वायस्वा भएमा चिकित्सा पलाइ झ्याक्युले नेपाल सम्म 1141 नुगुले हजुर नुगुले चिकित्सा नुनु ज्यान भएमा अहिले झिठा टोपी नेता त्यहाँ भाला फुटिएमा काठे गन्तव्य आवास यी सम्पूर्ण नेपाली त्यहाँ दिसेकमा गए जुन मनोरञ्जना एकदमै पक्कै पनि नेपाल सम्म 1141 उपलक्ष्यमा यहाँ नेवार समुदायमा गएको सम्पूर्ण देशवासीलाई यो राष्ट्रिय सम्बन्ध भएको कारणले गर्दाखेरि सम्पूर्ण देशवासीलाई नयाँ वर्षको शुभकामना साथै जोडया अहिले यो एउटा हामीले विडम्बनाको कुरा त नेपाल सम्बन्ध र नेवारी सम्बन्ध जोडिएका छौँ यो एउटा कुनै अभिलेखमा लेखिएर
सफल हुनुपर्छ। प्रत्येकले आफ्नो संस्कृति र आफ्नो संस्कृतिलाई सम्मान गर्दै हाम्रो नेपाल भयो नेपाल सम्बन्धलाई एउटा राष्ट्रिय सम्बन्ध हुनैदेखि मान्यता हुनुपर्छ र सम्पूर्णको स्वास्थ्य दीर्घायु प्रगति हुँदै जाओस्। फेरि एकपटक नेपाल सम्बन्ध 1141 उपलक्ष्यमा महोदय पक्का वेदना भेटिथे नेपाल सम्बन्ध मात्र नेवाडेजु सम्बन्ध भएको सम्पूर्ण नेपाली सम्बन्ध गाछ हामीले दैजलो खर्च छ व्यवहार रुपे मिटिने ठेकी मुक्तको कारण छ आएको वर्ष हिसाबको कारण तया कुनै र्याली जीवले मात्र नेवाडेजुको सम्पूर्ण जनजातिले गोब्लेटको ठन्ती छ र्याली यात्रीको गोब्लेटको छि नेवाडको नेपालको राष्ट्रिय सम्बन्धका के अजित चुनौती दिएको छैन समस्या सम्पूर्ण जनजातिले छ नुगले ठिकै ठिकैमा आउँछ रे खुसिया पूर्ण दुसाची छ या न्यू शब्द छ नव पक्का मनोनिर्वाचन सब विचार गरेर सुभा